नमस्कार साथीहरु, एकचोटि फेरि स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक इन नेपालमा। साथीहरु, आजको हाम्रो एडिटिङ वाला भिडियो रहेको छैन। आज मैले एउटा यो अंडा बॉयल गर्ने एउटा मेसिन किने र त्यसैले म सोचे कि यसको अनबक्सिङ भिडियो गरेर तपाईहरुलाई हेराइदिरहे छु। यसको कति पर्छ अनि यो कसरी युज गर्ने त्यो तपाईहरुलाई यसको बारेमा म जानकारी दिने छु। र यो तपाईको यो इलेक्ट्रिक मेसिन हो, यो मतलब लाइन बाट चल्छ, बिजुली बाट, अनि यो एकदम नै इजी छ युज गर्न। त्यो म तपाईहरुलाई स्टेप बाय स्टेप हेराइदिरहे छु। सो सबभन्दा पहिला म यसलाई अनबक्स गरिरहे छु। अनि यसलाई म खोले अनि खोल्दाखेरि हेर्नुस्, यो मेसिन यस्तो रहेछ। ओ हेर्नुस्, यस्तो रहेछ मेसिन। अनि म नजिकबाट पनि हेराइदिने छु अनि अझै भित्र के छ त्यो हेराइदिरहे छु। यसमा बढी केही छैन, यो मेनुअल छ, तपाईहरु यो पढ्न सक्नुहुनेछ। अनि अब यो कार्टुनलाई साइडमा राखौ अनि अब युज कसरी गर्ने त्यो म तपाईहरुलाई हेराउन छु। अनि युज गर्नु भन्दा पनि पहिला तपाईहरु एकचोटी फुल रिभ्यू गरिहाल्नुस्। हेर्नुस्, यो तपाईको माथिबाट त्यो ढक्कन छ अनि यो अंडा राख्ने क्रेट जस्तो, हेर्नुस् यो गोलो गोलो। अनि यो तपाईको मेसिन छ, हेर्नुस् यस्तो मेसिन रहन्छ। अनि एउटा म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु, यो मैले आज भन्दा एक हप्ता पहिला नै किनिहाले थिए अनि यसको युज पनि म गरिरहे थिए, तर मलाई टाइम भेटाइरहे थिएन अनि रुममा मान्छेहरु पनि थियो, त्यसैले म भिडियो बनाउन पाएन। अनि त्यसैले आज म यो फेरि यसलाई वास गरेर अनि म अनबक्सिङ गरेर तपाईहरुलाई हेराइदिरहे छु। सो त्यसले केही फरक पार्दैन, तपाईहरुलाई यसको बारेमा आइडिया पनि भइहाल्छ कि यो युज कसरी गर्ने अनि इन्फर्मेसन पनि तपाईलाई भेटाइहाल्छ कि यो अंडा बॉयल गर्ने यो इलेक्ट्रिक मेसिन पनि आउँछ। त्यसैले म यो भिडियो बनाइरहे छु। सो तपाईहरुले हेर्न सक्नुहुनेछ, यो यस्तो बडी रहन्छ यसको। अनि हेर्नुस्, यो लागिहालेछ, मतलब म दुई तीन दिन देखि वास गरिरहे थिएन त्यसैको कारणले यस्तो। अनि यस्तो रहन्छ, तपाईको न्यूमा एकदमै नै नयाँ रहन्छ। हेर्नुस् यो, अनि यो प्लग छ, हेर्नुस् यो प्लग तपाईहरुले लगाएर अनि युज कसरी गर्ने त्यो हेराइरहे छु। हेर्नुस्, अनि त्यसपछि के गर्नु होला तपाईहरु, यसरी यो यस तलमा राख्नु होला अनि यो यसरी राखिदिनु होला यो माथि। अनि त्यसपछि अब योमा पानी हाल्नु होला पहिला। अनि साथीहरु, एउटा कुरा म बिर्सिहाले, यो पनि रहन्छ। हेर्नुस्, यो जुन छ नि यो पानी नापेर राख्नु वाला पनि रहन्छ, त्यो कार्टुन माने रहन्छ, म त्यो हेराउन बिर्सिहाले थिए, त्यसैले म हेराइदिए। यो पनि हेर्नुस्, यो पानी मेजर गर्ने यता हेर्नुस् हैन, त तपाई अंदाजले पनि योमा पानी हाल्न सक्नुहुनेछ कि कति पानीमा उब्लाइ हालछ त्यो अनुसारले। अनि त्यसपछि अब के गर्नु होला तपाईहरु, यो हेर्नुस् पानी यसरी मेजर गर्नु होला। हेर्नुस्, यसरी मेजर गरेर अनि तपाई यो मेनुअल पढ्नु होला, यो मेनुअलमा कति भनेछ त्यो अनुसारले तपाई गर्नु होला। अनि यो न यो नगर्दा पनि हुन्छ, तपाईहरु मात्र यो पानी यति मान्नु न हालदिनु होला, मात्र बाहिर आउनु परेन। हेर्नुस्, मैले यति पानी हालिदियो, सपोज यति मात्रै हाले हैन, तपाईले अझै हाल्नु छ भने अझै हाल्न सक्नुहुनेछ, नो प्रब्लम, योले केही फरक पार्दैन। तपाईहरु हेर्न सक्नुहुनेछ म योमा पानी हालिदिए, अब उठाउँछु भने यो के हुन्छ थाहा छ, यो झरी हालछ तल। अब तपाईहरुसित के हुनु पर्छ त, अंडा एग हुनु पर्छ, त त्यो पनि छ मसित, तपाईहरु चिन्ता नगर्नुस्। यता छ, हेर्नुस्, आई ह्याव 3 एग। अनि अब यो अंडा, अंडा पनि अब हाल्नुस् यसरी, एक दुई अनि तीनवटामा तपाईहरुलाई उस्नेर हेराइदिरहेछु। अनि यसमा कतिवटा एकचोटीमा हुन्छ थाहा छ तपाईलाई, तीनवटा, यो चार पाँच छ सातवटा, सातवटा तपाई एकचोटीमा बॉयल गर्न सक्नुहुनेछ यो मेसिनमा, यो सानो मेसिन छ। अनि त्यसपछि यो कभर यसरी लगाइदिनु होला, अनि लगाएपछि अब तपाईहरु के गर्नु होला, यो बोर्ड यस्तो चाहिन्छ एउटा, यो बोर्डमा लगाएर हैन, यो बोर्डमा हेर्नुस् एता लाइन छ, एता रातो हेराइरहेको छैन त्यसमा, ल नो प्रब्लम। अनि अब म यो प्लग योमा लगाइरहेछु, हेर्नुहोस्, अनि लगाइदिए। अनि यता हेर्नुहोस्, यता यो छ नि, यो यो स्विचमा बल्ब बढ्छ अनि बल्ब बढिरहेछ रातो, अनि त्यसैले म यो बुझिहालेँ कि अब बोइल हुन्छ। अनि अब म यसलाई बोइल गरिरहेछु, हेर्नुहोस्, एकछिनमा नै यो बोइल भइहाल्छ, बढी टाइम लाग्दैन, पाँच मिनट जस्ट वेट गर्नुहोस् भइहाल्छ। त्यसैले यो भिडियोलाई म अलिक कट गरेर अनि सर्ट बनाएर अनि तब नि तपाईहरुलाई हेराउँछु, न त अब बढी ठुलो भइहाल्छ भने तपाईहरु रोक्नु हुँदैन। त्यसैले म यो भिडियोको स्पिड बढाइदिइरहेछु, त्यसपछि यो छिटो मतलब बोइल भइहाल्छ भिडियोमा, अनि वास्तवमा त पाँच मिनटसम्म कमसेकम लाग्छ। सो लेट्स स्टार्ट।
हेर्नुस् तपाईहरुलाई साउन्ड सुनाइरहेको होला अलिअलि स्टार्ट भइहाल्यो बॉइल हुनुको चालू भइहालेछ हेर्नुस् हेर्नुस् यता नि यता सानो पोवाल छ हेर्नुस् योबाट भाप निस्किरहेछ अलिअलि यता र यता दुईवटा सानो पोवाल पनि छ योमा बक्समा अनि अब योबाट भाप पनि आइरहेछ अनि बिस्तारै पाँच मिनट भित्रमा तपाईँको एक बॉइल भइहाल्छ अनि अब तपाईँले कस्तो खालको राख्न चाहनुहुन्छ त्यो पनि यता फिक्स गर्न सक्नुहुन्छ जस्तै तपाईँ अलि मतलब बिचमा अलिक काँचो टाइपको खाना चाहनुहुन्छ भने यो तीन मिनटमा पनि बन्द गरिदिँदा हुन्छ यदि तपाईँ एकदमै नै टाइट खाना चाहनुहुन्छ भने पुरै बोइल भएको भने पाँच मिनटसम्म कमसे कम वेट गर्नुपर्छ अनि त्यसपछि यो बोइल भइहाल्छ म तपाईँहरूलाई ब्याक क्यामेराले अलि यो हटाएर अनि हेराइदिनेछु हेर्नुहोस् कस्तो भइरहेछ भित्रमा ब्याक क्यामेराले हेराइदिरहेछु हेर्नुहोस् कति फ्यान्टास्टिकली भइरहेछ बोइल एग अनि यो यसरी राख्दा हुँदैन यो माथिबाट यो ढक्कन हाल्नुपर्छ अनि त्यसपछि मात्र राम्रोसित हुन्छ हेर्नुहोस् यो राखिदियो नि अब एकदमै नै पर्फेक्ट तरिकाले बोइल हुन्छ हेर्न सक्नुहुनेछ यसमा भाफ कति छ होइन तपाईँ रहन दिनुहोला कम्तीमा पाँच मिनटसम्म अनि साथीहरू हाम्रो पाँच मिनट भइहालेको छ अनि अब हेर्नुहोस् हेराइदिरहेछु हेर्नुहोस् यसमा अलि पनि पानी छैन हेर्नुहोस् गरले तपाईँ पानी छ अब छैन अनि यो पुरै तपाईँको सुकिहाल्छ ओ पाकिरहेछ अनि यो हेर्नुहोस् यसमा पानी अलि पनि छैन यो तपाईँ पानी सुक्नसम्म मतलब बोइल हुन दिनुहोला अनि त्यसपछि यो बोइल भइहाल्छ अनि त्यसपछि के गर्नुहोला यो प्लग हटाइहाल्नु होला पहिला अनि त्यसपछि अब यो एगलाई म यो अनकभर गरेर हेराइदिरहेछु सोहेर अनि हेर्नुहोस् धेरै यो तातिहाल्छ क्या त्यो प्लास्टिक छ तल तल त केही छैन तर अनि अब म यसलाई साइड गरिदिइरहेछु यसको काम हाम्रो भइहालेको छ अनि मैले यसलाई यता राखिदिएँ अनि यो पनि तल जा अब त यो प्लास्टिकको रहन्छ साथीहरू प्लास्टिकको तपाईँहरू कन्फ्युज नहुनुहोला अनि यसलाई तल राखौ अनि अब एकको अब चिरफार गर्ने काम गरौँ कस्तो भएछ त्यो तपाईँहरूलाई हेराइदिरहेछु अनि यहाँ धेरै नै तातो छ अनि यसलाई पहिला चिसो गर्नुपर्छ त्यसको लागि म के गर्छु थाहा छ तपाईँलाई यसलाई धोइदिन्छु पहिला म अनि साथीहरू अब म तपाईँहरूलाई एउटा अन्डालाई अनकभर गरेर हेराइदिइरहेछु अनि अहिले म होस्टेलमा छु त्यसैले मसित कुनै बर्तन छैन त्यसैले म यो पेपर पनि बनाइहालेँ हेर्नुहोस् पेपरको यो योमा हालिहाल्छु त्यो कभर यसको अनि योमा एग हालिदिन्छु यो कभरमा अनि म एउटालाई हेराइदिइरहेछु कस्तो पाकेछ त्यो हेराएर हेर्नुहोस् हेर्नुहोस् यो हाम्रो अन्डा अनि यता कभरमा हटाइदिए यसको अनि अब हेर्नुहोस् हेर्नुहोस् कति फ्यान्टास्टिक पाकेछ अनि म अझै योमा हालिदिएँ अनि यो पुरै हेराइदिएछु तपाईँलाई हेर्नुहोस् हेर्नुहोस् ठिक छ हेर्नुहोस् एकदमै नै फ्यान्टास्टिक पाकेछ अनि यसरी तपाईँहरूले यसमा बोइल गर्न सक्नुहुनेछ अनि अब खाएर पनि अलिक टेस्ट गरिहालौ फ्यान्टास्टिक छ फ्यान्टास्टिक थियो अनि यसरी तपाईँहरूले पनि मतलब अन्डा बोइल गर्न सक्नुहुनेछ मेसिन किनेर अनि यो मेसिनको मलाई काठमाडौँमा 600 रुपियाँ पर्यो 600 अनि साथीहरू तपाईँहरूले यता मेरो साइडमा स्क्रिनसट हेर्न सक्नुहुनेछ दराज एपमा कति छ त्यो कुरा अनि यो मेसिनको मलाई काठमाडौँमा तपाईँको 600 रुपियाँ पर्यो अब तपाईँहरूको ठाउँ अनुसार यसको दाम फरक हुनसक्छ र तपाईँहरू मजाले यो मेसिन किन्नुहोला अनि यसरी एग बोइल गरेर खान सक्नुहुनेछ यसमा ग्यास चुल्हा केही चाहिएन मात्र लाइन भयो यो मेसिन भयो पुग्छ अनि अलिकति पानी अनि यसमा मेजर गर्ने तपाईँहरूलाई बताइ नै दियो ल साथीहरू मलाई विश्वास छ तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको होला अनि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला धन्यवाद जय नेपाल।